नमस्कार दर्शक वृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। र आजको भिडियोमा चाहिँ मैले विशेष के चर्चा गर्न गइरहेको छु भन्दा, ग्लोबल टी20 लिगमा रोहित कुमार पौडेल आबद्ध र त्यस्तै गरेर सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी आबद्ध टिमको म्याच कहिले कहिले रहेको छ र नेपाली समयअनुसार कति बजे रहनेछ भन्ने विषयमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। र नेपाली क्रिकेट टिमका खेलाडीहरूले ग्लोबल टी20 लिगमा प्रदर्शन गरे बापत तपाईँ खुसी हुनुहुन्छ या दुखी हुनुहुन्छ, सो बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। दिपेन्द्र सिंह एरी, सन्दीप लामिछाने र रोहित कुमार पौडेल मध्ये तपाईँलाई कुन खेलाडीको प्रदर्शन उत्कृष्ट लाग्यो, सो बारेमा पनि कमेन्ट गरिदिनु होला। ग्लोबल टी20 लिगमा नेपाली खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्, हालाकि रोहित कुमार पौडेलको प्रदर्शनले भने समर्थकहरू निराश रहिरहेका छन्। रोहित कुमार पौडेलले पछिल्लो खेलमा प्रदर्शन गरेर अहिले यति बेला ट्रोल बनाइरहेका छन् रोहित कुमार पौडेलको नेपाली समर्थकहरूले। उनले 25 बल खेलेर 10 रन बनाएर आउट भइसकेपछि उनको ट्रोल गरिएको थियो। टोरन्टो नेसनलमा आबद्ध नेपालका कप्तान रोहित कुमार पौडेलले सम्झना लायक भने प्रदर्शन गरिरहेका छैनन्। हालाकि पहिलो खेलमा उनले उत्कृष्ट प्रदर्शन गरेका थिए, ब्याटिङ गर्ने मौका पाएका थिएनन्, तर पनि उनले फिल्डिङमा भने र त्यस्तै गरेर रन आउट राम्रो गर्न सफल भएका थिए। फिल्डिङमा पनि क्याच आउट राम्रो गराएका थिए, 1 रन आउट र 1 क्याच आउट उत्कृष्ट ढङ्गले गरेका थिए र त्यो प्रतियोगिताकै शानदार क्याच रहेको थियो र शानदार रन आउट पनि रहेको थियो रोहित कुमार पौडेलको। भने ब्याटिङमा उनले राम्रो प्रदर्शन गर्न सकिरहेका छैनन्। अब तेस्रो खेलमा उनले अवसर पाउँछन् या पाउँदैनन् भन्नेमा पनि दुविधा रहेको छ। भने दिपेन्द्र सिंह एरी र त्यस्तै गरेर सन्दीप लामिछानेको प्रदर्शन भने ठिकठाक रहेको छ। पहिलो खेलमा चल्न नसकेका दिपेन्द्र सिंह एरीले दोस्रो खेलमा शानदार धुवाधार ब्याटिङ गरेका थिए र अब यही ब्याटिङले गर्दा उनको ब्याटिङ लाइनअपमा चाहिँ प्रमोसन हुनेवाला छ। उनलाई चाहिँ नम्बर 6 नभएर नम्बर 5 अथवा नम्बर 4 पठाउन सकिने भनिएको छ। दर्शक महानुभावहरू, धेरैजना समर्थकहरूले माग परि गरिरहेका छन् कि दिपेन्द्र सिंह एरीलाई नम्बर 5 पठाएको भए, नम्बर 4 पठाएको भए अवश्य पनि त्यो भ्यानकुभर नाइट्सले त्यो म्याच जित्न सक्थ्यो। दिपेन्द्र सिंह एरीले पछिल्लो म्याचमा 15 बलमा नै 30 रन बनाएर सनसनीपूर्ण प्रदर्शन गरेका थिए। उनले 3 चौका र 1 छक्का पनि प्रहार गर्न सफल भएका थिए। दिपेन्द्र सिंह एरीलाई स्ट्राइक नदिनुले भ्यानकुभर नाइट्स पराजित हुन पुगेको थियो। दिपेन्द्र सिंह एरी यदि स्ट्राइकमा हुन्थे भने सायद म्याचको नतिजा अर्कै हुन पनि सक्दथ्यो। र लगातार 3 खेलमा 3 हार बेहोरेको सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी आबद्ध भ्यानकुभर नाइट्स अब 4थो खेल खेल्नेछ र उनीहरूको खेल कहिले छ भन्ने बारेमा पनि मैले बताउनेछु। भने रोहित कुमार पौडेल आबद्ध टिमको म्याच भने आज रहेको छ। दर्शक महानुभावहरू, उपयुक्त समयमा रहेको छ। नेपाली समयअनुसार बेलुका 8:30 बजे रहेको छ। दर्शक महानुभावहरू, नेपाली समयअनुसार बेलुका 8:30 बजेबाट तपाईँले हेर्न सक्नुहुनेछ टोरेन्टो नेसनल भर्सेस बङ्गला टाइगर मिसिसौगा बीच खेल हुनेछ। अब रोहित कुमार पौडेल प्लेइङ 11 पर्छन् कि पर्दैनन् भनेर धेरैजनाले सोधिरहेका छन्। पछिल्लो खेल हेर्दा रोहित कुमार पौडेल टिममा पर्छन् जस्तो मलाई लाग्दैन, तर पनि टिमले उनलाई निरन्तरता दिन सक्नेछ अझै 1-2 म्याचमा। रोहित कुमार पौडेल प्लेइङ 11 पर्न सकुन्। उत्कृष्ट प्रदर्शनको लागि धेरै धेरै शुभकामना तपाईँहरू सबैले दिनुहोला। धेरैजना समर्थकहरूलाई निराशा बनाएका छन्। अब खेलमा उत्कृष्ट पुनरागमन गर्नेछन् र सनसनीपूर्ण ब्याटिङ उनले पनि गर्न सक्नेछन्। उनीमा काबिलियत छ, क्षमता छ, उनले उत्कृष्ट प्रदर्शन गर्न सक्नेछन्। ट्यालेन्टेड खेलाडी पनि रहेका छन्, नेपालको कप्तान समेत रहेका छन् रोहित कुमार पौडेल। एक म्याच राम्रो नजाँदैमा त्यति धेरै ट्रोल गर्नु, आलोचना गर्नु उचित मलाई लाग्दैन। त्यसैले पनि साथ दिनुहोला। खेलाडीहरूलाई नराम्रो वक्तमा नै साथ दिन जरुरी हुन्छ, सपोर्ट गर्न जरुरी हुन्छ। यो त भयो रोहित कुमार पौडेलको टिमको खेल। तपाईँलाई एकपटक फेरि मैले भन्दैछु, टोरेन्टो नेसनल्स र बङ्गला टाइगर्स मिसिसौगा बीच रहेको छ 8:30 बजे आज बेलुका। यो खेलमा हेर्न नछुटाउनु होला। नेपाली समय अनुसार उपयुक्त समयमा पनि रहेको छ। शुभकामना दिनुहोला नेपाली क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेललाई उत्कृष्ट प्रदर्शनको लागि। अब रह्यो कुरा दिपेन्द्र सिंह एरी आबद्ध र सन्दीप लामिछाने आबद्ध टिमको खेल चाहिँ कहिले रहेको छ, कुन समयमा रहेको छ भन्ने बारे धेरैजनाले सोधि पनि रहनु भएको छ। भ्यानकुभर नाइट्सको खेल रहेको छ नेपाली समय अनुसार चाहिँ उपयुक्त समयमा चाहिँ छैन। ब्रैम्पटन वुल्भ्ससँग रहेको छ यो खेल, रहेको छ अगस्तको 1 तारिकमा रहनेछ। 1:30 जाँदा खेल रहनेछ। दर्शक महानुभावहरू, यो खेल चाहिँ राति तपाईँले उठेर हेर्नुपर्ने हुन्छ, अलार्म राख्नुपर्ने हुन्छ। कतिपय त निन्दमा नै हेर्नुहुन्छ, कतिजनाले चाहिँ म्याच हेर्नु छ भनेर चाहिँ नसुतिकन पनि बस्नुहुन्छ। म पनि कतिपय समयमा चाहिँ म्याच हेर्नुपर्छ भनेर नसुतिकन हेर्ने गर्छु भने कतिपय समर्थकहरूले चाहिँ अलार्म राखेर पनि त्यो म्याच हेर्नुहुन्छ भने अब 1:30 बजेको समय रहेको छ भ्यानकुभर नाइट्स भर्सेस ब्रैम्पटन वुल्भ्सको, र यो म्याच पनि हेर्न नछुटाउनु होला। नेपाली टाइगर र नेपाली स्टार स्पिनर सन्दीप लामिछानेको खेल रहेको छ, उनीहरूले उत्कृष्ट प्रदर्शन गर्न सकुन्। र सन्दीप लामिछानेले पनि केही महँगो साबित हुँदै आइरहेका छन्। 1 ओभर उनी महँगो हुने गर्छन् हरेक खेलमा र बाँकी 3 ओभर भने उत्कृष्ट गर्ने गर्छन्। अबको खेलमा चाहिँ उत्कृष्ट प्रदर्शन गर्न सकुन्, 4 ओभरमा नै सनसनीपूर्ण विकेट लिन पनि सकुन् र त्यस्तै गरेर दिपेन्द्र सिंह एरीको ब्याटिङलाई चाहिँ टिम म्यानेजमेन्टले चाहिँ अगाडि ल्याउन सकोस्, नम्बर 4 अथवा नम्बर 5 पनि ल्याउन सकिन्छ भने चाहिँ दिपेन्द्र सिंह एरीले उत्कृष्ट प्रदर्शन गर्न सक्नेछन्। शुभकामना तिनैजना नेपाली खेलाडीहरूलाई तपाईँले दिनुहोला दर्शक महानुभावहरू। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरूको साथमा हामी आउने नै छौँ अर्को भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।